हेलो साथीहरू, सबैजनालाई नमस्ते होइन। अनि यो चाहिँ मैले काम गर्ने ठाउँको, यो चाहिँ मैले चलाउने मिसिन हो होइन। अनि यहाँ चाहिँ म करिब करिब काम गर्न थालेको चाहिँ 3 महिना जस्तो भयो। अनि यो चाहिँ लेखेर राख्नुपर्छ नम्बरहरू चाहिँ। अनि यहाँ म क्यामराबाट हेर्छु होइन, उतापट्टिको के पाइपहरूलाई अब भित्र घुमिराखेको हुन्छ, अनि त्यो म क्यामराबाट हेरिरहेको हुन्छ। अनि यहाँबाट चलाउने सिस्टम चाहिँ जम्मा यति छ, यहीँबाट पाइप निकाल्ने लाउने उ गर्ने सबै यहाँबाट काम गर्छ होइन। यहाँ म चाहिँ पाइपलाई त्यो एउटा चिल्याउने उ हुन्छ क्या, अनि यो अन्डरग्राउन्ड हो, यहाँ मुनि चाहिँ अन्डरग्राउन्ड छिर्ने बाटो छ। यहाँनिर चाहिँ यो खोलेपछि उँदो जान सकिन्छ, अहिले म देखाउँछु। अनि यहाँ फ्यान, अनि यो तातो हिटरहरू छ होइन, जाडो महिनामा चाहिँ हिटरहरू चाहिन्छ, यहाँ 2 हिटर छ। अनि यही हो, यहाँ मैले आफ्नै भाषामा लेखेर राखेको छु होइन, हल्का मैले चलाउने मिसिन। त्यसपछि भित्र चाहिँ काम भइरहेछ। अनि यहाँ चाहिँ यस्तो पाइप चाहिँ छिर्ने हो यहाँनिर होइन, यो नयाँ पाइप हुन्छ। अनि यहाँबाट चाहिँ मैले यसलाई चाहिँ टक्क त्यो मसिनो गेडोले यसलाई हान्छ क्या, फलामको गेडोले स्पिड यहाँबाट छिराएर अनि यतापट्टि निस्किने हो, यस्तो भएर निस्किन्छ। त्यो चाहिँ गेडोले हान्दा हान्दा गरेर अनि त्यसमा चाहिँ रङहरू मजाले अडिन्छ नि त, त्यसरी यो फलामको पाइपमा। त्यो भएर चाहिँ हो, अनि त्यसपछि चाहिँ यहाँ पर यो भट्टी हो, यो भट्टीमा चाहिँ त्यहाँनिर लगेर हाल्छ, अनि त्यसपछि त्यो भित्रपट्टि छिराउँछ। भित्रपट्टि छिराएर चाहिँ काम भइरहेछ, त्यहाँनिर धुलो उडिरहेछ। अनि यहाँ चाहिँ मेरो यस्तरी बसाइ हुन्छ होइन, एउटा पाइप बनिनु 8-10 मिनट जति चाहिँ लाग्छ। अनि त्यति टाइम चाहिँ मसँग बस्ने टाइम हुन्छ। अनि यहाँनिर यताउता दायाँ बायाँ पाइपलाई यताउता सार्दै यसरी चलाउँदै बस्नुपर्छ होइन। अनि यहाँ चाहिँ काम चाहिँ अलिकति आनन्द चाहिँ आनन्दै हुन्छ बसेर गर्नलाई, तर पनि अब अलिकति अब कहिलेकाहीँ गाह्रो पनि हुन्छ, कुद्नु पनि पर्छ धेरै होइन। अनि यहाँनिर चाहिँ अब पाइप लगभग रेडी भइसक्यो होइन, भित्र चाहिँ पाइप यसरी घुमिरहन्छ होइन, धेरैवटा चक्काहरू हुन्छ, त्यहाँ चाहिँ घुमिरहन्छ, घुम्दै यताउता सर्छ। अनि त्यसपछि त्यहाँनिर एउटा यस्तो उसले चाहिँ जस्ट एउटा पङ्खा जस्तो हुन्छ, त्यसले चाहिँ सर दानालाई स्पिडमा हानिदिन्छ नि त। अब यो पाइप यता आएपछि चाहिँ मैले यो नयाँ पाइपलाई फेरि त्यहाँनिर हाल्नुपर्छ। त्यसपछि अब चाहिँ पाइप हाल्ने बेला भइ नै सकेको छ होइन। अनि त्यो पाइपहरूको चाहिँ एकदमै त्यो अब एउटा घुम्दै गर्दा अर्को हालिदियो भने चाहिँ ठोकिन्छ, त्यो भएर एकदमै केयरफुल गरेर गर्नुपर्छ। यहाँनिर चाहिँ एकदमै धेरै मिलाउनुपर्छ, फेरि मिस्टेक भयो भनेदेखि सबै काम रोकिन्छ नि त। यो सुरुको कामै मैले गर्ने हो, त्यही भएर यहाँदेखि चाहिँ मिस्टेक गर्नु हुँदैन। यहाँ चाहिँ मिस्टेक गऱ्यो भनेदेखि सबै मिस्टेक हुन्छ उता पनि होइन। यहाँ चाहिँ पाइप हाल्दैछु, यो हाल्दा र निकाल्दा चाहिँ अलिकति गाह्रो हुन्छ, निकाल्दा भन्दा पनि यो पाइपभित्र हाल्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, अलिकति ध्यान दिएर चलाउनुपर्छ मिसिन। त्यसपछि यो ढोका होइन, यो ढोका चाहिँ अस्ति एकदमै चुटेर झरेको थियो, यति यति माथिबाट होइन, अलिकति डेन्जर हुन्छ। अनि यतापट्टि चाहिँ यसरी आइसक्यो होइन, बनिसक्यो पाइप चाहिँ। अब यति भएपछि चाहिँ भित्र कलरको लागि चाहिँ रेडी नै भइसकेको यो पाइप होइन। अनि त्यसपछि चाहिँ भनेको यहाँनिर मैले हल्का यो घुमाएर चाहिँ त्यसपछि हावा हान्नुपर्ने हुन्छ एकसरो। त्यो हावा हान्नु चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ त्यो माटोको अथवा फोहोरहरू त्यो धुलोहरू चाहिँ त्यहाँ टाँसिएको हुन्छ, अनि त्यो चाहिँ सफा गरिदिनुलाई चाहिँ एक चरण चाहिँ हावा हान्नुपर्छ मैले। अनि त्यसपछि त्यसको ठिक्क मिलाएर बनाउनुपर्छ। अनि यो चाहिँ पाइप चाहिँ अलिकति ठुलो साइजको आएकोले गर्दाखेरि चाहिँ अलिकति यसलाई एकदमै मिलाएर त्यो यताउताहरू ठोकिन्छ फेरि निकाल्दाखेरि, अनि त्यही भएर एकदम ब्यालेन्स मिलाएर यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ होइन। काम त त्यस्तो बल गरेर गर्नु त पर्दैन, तर पनि धेरै दिमाग लाएर गर्नुपर्छ होइन। अनि यो के भन्छ, यो जगहरू होइन, यस्तो यो उठाउने, अब यसलाई उठाएर चाहिँ बाहिर निकाल्नुपर्छ,
पाइप त निकै ठुलो नै छ। अनि त्यसपछि भनेको यो पाइप निस्किसकेपछि फेरि त्यसलाई डाउन गरेर चाहिँ मैले ढोका लाउनु पर्ने हुन्छ। अनि त्यसपछि फेरि अर्को पाइपभित्र अघि मैले हालेको पाइप रेडी अवस्थामा छ, अब त्यसलाई चाहिँ चलाइदिनुपर्छ मैले। अनि चलाएर चाहिँ मैले हावा खोल्नुपर्छ, म हावा खोलेर पनि आइसकेँ होला सायद, होइन हावा खोलेर आउनुपर्छ। अनि अब चाहिँ मैले बसे पनि हुन्छ दुई चार मिनटभन्दा आठ दस मिनट चाहिँ मैले बस्न पनि टाइम हुन्छ मसँग। अनि अब चाहिँ फाइनली काम आजको सकिसकेको छ, अनि यो चाहिँ राख्नुपर्छ। अब सरसफाइ गर्दा के गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो राख्यो भने चाहिँ अरूले आएर मिसिनहरू चलाइदिँदैन, त्यहाँ उयो मर्मत भइराखेको छ नचलाइदिनु होला भनेर त्यस्तोहरू लेखेको हुन्छ नि त, त्यही भएर अरूले चलाइदिँदैन। अनि यो अन्डरग्राउन्ड अघि मैले भनेको थिएँ नि त, अब म यहाँनिर छिर्नुपर्छ सरसफाइ गर्नुको लागि। यो मै बस्नेदेखि सिधै मुनि छिर्न मिल्छ। त्यसपछि भनेको चाहिँ यहाँनिर झर्छ यो जुन बेल्ट, तिनवटा बेल्ट छ उता दायाँ बायाँ, अनि बिचमा खस्छ यो दायाँ बायाँबाट बिचमा खस्छ, यो बिचकोमा चाहिँ यता र उता अलिअलि छरिन्छ क्या। अनि यहाँ चाहिँ मैले उठाउनु पर्ने हुन्छ, अनि बेल्चाले मैले उठाउनुपर्छ। मसिनो फलामको दाना हुन्छ, कोदोको दाना जस्तो नै हुन्छ भनौँ न अब, होइन त्यो हान्दा हान्दा चाहिँ त्यस्तो भएको हुन्छ, डोलो भएको हुन्छ। अनि त्यो दानालाई चाहिँ उठाउनुपर्छ मैले बिहान एकचोटि, खाना खाने बेलामा एकचोटि, त्यसपछि बेलुकी एकचोटि, दुई टाइम चाहिँ मैले सरसफाइ गर्नुपर्छ। यहाँ चाहिँ म सरसफाइ हानिरहेछ होइन। त्यसपछि भनेको युजीभित्र यस्तो हुन्छ, डेन्जर हुन्छ, एकदम डेन्जर होइन। दानाहरू अलिअलि छरिएको हुन्छ भुइँमा, भेल्टहरू घुमिरहेछ। यो भुइँको दानाहरू चाहिँ हल्का सफा चाहिँ हान्नुपर्ने हुन्छ। म चाहिँ एक हप्तामा चाहिँ एकचोटि चाहिँ पुरै झाडु लाएर सफा हानिदिन्छु। अनि हान्दाखेरि हुन्छ भने दिनमा एकचोटि चाहिँ यो हल्का थुप्रेको ठाउँकोलाई चाहिँ उठाएर हालिदिनुपर्छ पर बेल्टमा। अलिकति गाह्रो ठाउँ छ, यस्तो उभिन मिल्दैन, टाउकोहरू ठोकिन्छ, बेल्टहरू पनि चलिरहन्छ, एकदमै धेरै डेन्जर हुन्छ होइन, जोगिएर गर्नुपर्छ यहाँ काम गर्दाखेरि चाहिँ। अनि एकदमै धेरै गरम पनि हुन्छ यो गेडो चाहिँ, फलामको गेडो, हलुका त कहाँ हुने कुरै भएन फलामको गेडो होइन। त्यसपछि भनेको चाहिँ दुई ठाउँ जति चाहिँ अलि झर्छ, मैले यहाँ चाहिँ दुई ठाउँ चाहिँ सोर्नुपर्ने हुन्छ। अनि यो सोरिसकेपछि भनेको चाहिँ मेरो चाहिँ छुट्टी नै भइस हुन्छ लगभग होइन। कोरियाको कामहरू अब यस्तै हुन्छ, के भन्ने अब गाह्रै हुन्छ होइन। अनि यहाँ चाहिँ यो चाहिँ जुन दायाँ बायाँ बेल्टबाट झर्ने बिचको, अनि यहाँ पनि अलिकति छरिन्छ नि त, मैले अघि उँभोपट्टि सोरेको थियो, अब उँधोपट्टि सोर्नुपर्छ। अनि यहाँनिर देख्नुभएको तपाईँहरूले यो एउटा इमर्जेन्सी यो तार पनि हुन्छ, केही इमर्जेन्सी पऱ्यो भने उत्यो सानो तार देखिएको, त्यो तार तानिदियो भने चाहिँ यो बेल्टहरू झ्याप्पै रोकिन्छ होइन, त्यो चाहिँ सेफ्टीको लागि राखेको हो। अनि मैले चाहिँ सोरिसकेको छु होइन। अनि यहाँ चाहिँ यस्तो छ है, अब यो तार चाहिँ ठ्याक्कै तानिदियो भने चाहिँ ठाउँको ठाउँ रोकिन्छ मिसिन चाहिँ, तर अब दिमाग बिग्रेको बेलामा त्यतातिर के ध्यान होला र होइन। यस्तो छ है, निहुरेर हिँड्नुपर्छ, ठाडो हिँड्न सकिँदैन। मैले आधी भाग चाहिँ सोरेँ, उतापट्टि त त्यो बेल्टले जानु दिँदैन थियो नि त, अनि म चाहिँ अब त्यतातिर जानुपर्ने हुन्छ। अनि यो चाहिँ बाहिर हो होइन, बाहिर यो मैले काम गर्नेको पछाडि चाहिँ यस्तो छ यो मिसिन, यहाँ चाहिँ हावा खोल्नुपर्ने हुन्छ मैले, यो चाहिँ पाइप हालेर हावा खोल्ने। अनि यहाँ चाहिँ यस्तो छ, यो यसकै यो के सिस्टमहरू हो, अब त्यति धेरै थाहा त हुँदैन सबै कुरा होइन।
यहाँबाट चाहिँ उद्धो गरेर चाहिँ म त्यो बेल्टको अघि देखाएको चाहिँ यतापट्टिको भागमा चाहिँ म जाँदैछु। त्यहाँनिर अलिकति सफा गर्नु बाँकी। अनि यहाँ चाहिँ धुलो हो, यहाँ चाहिँ आकाशमा, कोरियामा चाहिँ डाइरेक्ट आकाशमा चाहिँ धुलो उडाउँदैन, अनि सबैबाट चाहिँ त्यहाँनिर आएर यो बोरामा झर्छ होइन। धुलोहरू चाहिँ डाइरेक्टली डाइरेक्ट आकाशमा चाहिँ उडाइदिँदैन कि, यहाँनिर मतलब खुल्ला ठाउँमा चाहिँ धुलोहरू छोड्दैन। अनि यहाँ चाहिँ मुनि यस्तो छ, यहाँबाट चाहिँ माथि जान्छ गेडो चाहिँ, यहाँबाट बेल्टले त्यहाँनिर झारेर माथि जान्छ। अनि हल्का अघि बेलुकी पानी परेको थियो, अनि पानीहरू चाहिँ यहाँनिर बगिराखेको रहेछ, अनि यहाँ हल्का झरेको छ। अब म यसलाई उठाउँछु, यही हो बेल्चा त चलाइराख्नुपर्छ यहाँ त एकदमै बिहान बेलुकी होइन। कहिलेकाहीँ चाहिँ अब यहाँनिर एकदमै धेरै यो एकदमै धेरै थुप्रिन्छ क्या यो घेडोमा, कता कताबाट माथि अब के केहरू आएर अड्किदियो के भइदियो भने चाहिँ लास्टै धेरै झर्छ। त्यही भएर एकदमै धेरै हेरेको हेरेकै गर्नुपर्छ, अथवा एउटा दुईवटा बनाउँदाखेरि चाहिँ एउटा दुईवटा पाइप बनायो भने चाहिँ त्यो माथिबाट चाहिँ हेरिराख्नुपर्छ, नत्र फेरि आफै दुःख पाइन्छ होइन। यो अलिकति थोरै गेडा पनि एकदमै गाह्रो हुन्छ क्या, मतलब 20-25 केजीको चामलको बोरा जतिमा त यो त धेरै नै गरौँ हुन्छ यो होइन। त्यही भएर अलिकति गाह्रो हुन्छ, एकदमै केयरफुल गरेर काम गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ पानी पनि जमिराखेको छ, त्यहाँनिर हल्का बगेर आएर त्यो पानी जमेकोलाई चाहिँ अब साथीहरूलाई मैले बोलाएको छु, आउँछ होला सायद। अघि भनेको छु मैले साथीहरूलाई, टक्क बुढोलाई भनेको छु, त्यहाँ पठाइदिनु एकजना मान्छे भनेको थिएँ, सायद आउँछ होला अब। अनि त्यसपछि यो उठाउँछु, अनि चाहिँ मेरो आजको काम लगभग सकिन्छ। यस्तो छ अब होइन। त्यसपछि भनेको चाहिँ यहाँ म बाहिर आइसकेँ, सोरिसकेर सबै सरसफाइ सकेर, त्यसपछि भनेको यो चाहिँ मिटर हो क्या। मैले चाहिँ त्यो अघिको पेपरमा चाहिँ जुन यो मिटरमा उठेको बत्तीको नम्बरहरू पनि लेखेर मैले त्यहाँनिर राखिदिनु पर्ने हुन्छ, अनि त्यो चाहिँ अफिसमा दिनुपर्छ दादा। अब लगभग सकेको अवस्था हो होइन, लगभग काम चाहिँ सकियो है गाइज। अब यस्तै छ मैले चलाउने अहिलेको मिसिन चाहिँ, मैले करिब करिब 3 महिना जस्तो भला चलाएको होइन। पहिले यहाँ एकजना कोरियन दाई बस्नुहुन्थ्यो, त्यो दाई गाउँ उता कम्पनी छोडेर गयो, त्यसपछि चाहिँ अहिले मैले गर्दैछु उसको ठाउँमा। अहिले लगभग 4-5-10 भयो, 4 बजी चाहिँ हामी ननस्टप काम गरेर 4 बजी चाहिँ छुट्टी गर्छ होइन, 4 बजी छुट्टी गर्छ, अनि बाहिर निस्केर एकछिन बस्यो 1 घन्टा जति, अनि 5 बजेपछि गएर यसो हाजिर गरिदियो अनि गयो, त्यस्तो छ है। ठिकै छ अब, ठिक त तर अलिकति एउटा ढोका त लगाइएन छ नि त, तर अलिकति गाह्रो चाहिँ अलिकति गाह्रो हुन्छ कुनै कुनै बेला चाहिँ। सामानहरू बिग्रिँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, अब एउटा ले भन्दा अर्को ल्याइन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ, नत्र रे काम त यहाँनिर ठिकै छ, तर कुद्नु चाहिँ डरो कुद्नुपर्छ यहाँनिर। अस्ति चाहिँ यस्तो ढोका यो माथिबाट चुडिएर झऱ्यो क्या, त्यतिखेर अलिक गाह्रो परेको थियो। यस्तै छ साथीहरू है, काम कस्तो लाग्यो, मैले गर्ने अहिलेको काम चाहिँ यस्तै छ। अब यो काम पनि अब कहिलेसम्म दिने हो थाहा छैन, चेन्ज गर्नु पनि सक्छ अब यिनीहरूले, मलाई लागिरहेको ठाउँमा अब अर्कोलाई घर पनि भन्न सक्छ यिनीहरू, केही पनि भर चाहिँ हुँदैन होइन। तर पनि अब गर्नुपर्छ, जति दिन्छ त्यति, त्यस्तै हो, अलिकति खतरा छ, खतरै हुन्छ, अब फलामको मात्रै काम छ नि त, त्यही भएर है। ल बाई बाई।